धेरै थरीको जातपात हुन्छ, धेरै थरीको राजनीतिक दल हुन्छ। हामीले कसैलाई भेदभाव नगरिकन, कसैलाई पक्षपात नगरिकन यो बोल्ने ओठहरू अनि यो बोल्ने मुखहरू भन्दाखेरि यो कर्म गर्ने हात ठुलो, हामी कर्ममा विश्वास गर्छौँ अनि अवश्य हामी काम गरेर तपाईँलाई देखाउनेछौँ अनि तपाईँलाई विश्वास पनि दिलाउँछौँ कि यो पार्टीमा हिँड्दाखेरि अनि अनित थापाको नेतृत्वमा हिँड्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ यो उपलब्धि पायो अनि हाम्रो लेबुङ ताप समष्टिमा चाहिँ यस्तो खालको फल लागेर पायो भनेर तपाईँहरूलाई एउटा मनभित्र सन्तुष्टजनक हामी अवश्य पार्दैछौँ। राजनीतिक दलको निस्किँदाखेरि हामीले भनेका थियौँ यो राजनीतिक चाहिँ हामीले पहिला सुरु मानसिकताको परिवर्तनको राजनीति गरौँ, मानसिकता परिवर्तन गर्ने कोसिस प्रयास गरौँ, किनभने हाम्रो मानसिकता परिवर्तन भएपछि हामी अवश्य हाम्रो घर गाउँ समाजदेखि लिएर यो भेगमा विकासमूलक कार्यहरू गर्न सक्छौँ अनि मानसिकता परिवर्तन भएपछि हामीभित्रमा एउटा आफ्नोपना हुन्छ अनि एउटा हामी तपाईँभित्रमा एउटा पारिवारिक जस्तो भएर हामी एउटा बाँच्न सक्छौँ अनि राजनीति भनेको चाहिँ राजनीति कुटनीति खालि नगरेर राजनीति चाहिँ एउटा सेवकको रूपमा गर्नुपर्छ भनेर हामी यो जग्गामा उत्रेका छौँ। डाँडा एकता समाजका एकजुटिक वयोवृद्ध हाम्रा माननीय सदस्यगण अनि लगायत हाम्रा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू सबै सबैलाई आजको यस सभामा तपाईँहरू उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै म हुन त आजको यस सभा नियोजित सभा थियो र नियोजित सभाको आकस्मिक सभापतिको सम्भाषण मैले राख्नु पर्दैछ र कसै न कसैले एकजनाले आजको यस सभालाई सभापति त गर्नैपर्ने थियो र त्यसमा मेरो नाम उहाँले अचानक राख्दाखेरि एउटा समाजको पक्षबाट सचिवले राख्नुभएकोले गर्दा म यहाँ यस आजको सभालाई सभापति त गर्न बाध्य भएँ र आज धेरै दिन पश्चात यस ठाउँमा यसरी पार्टीको एउटा राजनीतिक पार्टीको एउटा सभा हुन गयो र मलाई अचम्म पनि लाग्छ। मैले अस्ति दुई तिनजना साथीहरूसँग कुरा पनि गरेँ। यहाँ यो पहिला प्राइमेरी स्कुल थियो, कुनै पनि स्कुलमा हेर्नुहोस् प्राइमेरी होस् या हाई स्कुल होस् गुरुबा गुरुआमाले जुन चाहिँ नानीलाई शिक्षा दीक्षा दिएको हुन्छ सौ अक्षरदेखि लिएर हायर एजुकेसनसम्म हाई स्कुल हायर सेकेन्डरी स्कुल कलेजतिर पढाइन्छ र कुनै पनि आफूले पढाएको स्टुडेन्ट छात्र छात्राहरूले कुनै माथिल्लो तहमा गएर ठुलो उपलब्धि गरे भने त्यस छात्र छात्रालाई पढाउने गुरुबाहरू गुरुमाहरू उहाँहरूले छाती चौडा गरेर भन्ने गर्छन् उहाँ चाहिँ मैले पढाएको नानी हो त्यो चाहिँ आज यो पदमा गयो त्यसलाई मैले यस क्लासमा पढाएको त्यसलाई मैले यस्तो सिकाएको भन्ने उहाँहरूले छाती पिटेर एकदम गर्वको साथमा भन्ने गर्छन् तर यहाँ मलाई चाहिँ अचम्म लाग्छ अब राजनीतिमा चाहिँ त्यो सब नहुँदो रहेछ। राजनीतिमा चाहिँ आज हाम्रो यहाँ म योगेन भाइ भन्छु योगेन भाइ हाम्रो छत्र छायामा हामीले जति बेला समष्टिलाई लिड गर्दाखेरि एउटा पदमा बसेर काम गर्दा उहाँ पनि एउटा युथको एउटा सिपाही भएर युथको एउटा पद भाग लिएर उहाँले आन्दोलनमा सहयोग गर्नुभयो र आज हामीले गर्व गर्नुपर्ने हो नि त। हामी पदमा हुँदा जुन भाइहरूले युथमा नारीमा काम गर्दै थिए भाइ बहिनीहरूले उहाँहरूले आज यसको पद पाउँदाखेरि त गर्व गर्नुपर्ने तर नहुँदो रहेछ। राजनीतिमा दुःख लाग्ने कुरो त्यो हुँदो रहेछ मेरो अनुभव एउटा कुरो त्यो भयो अनि अघि महासचिवले राख्नुभयो आज हामी किन यहाँनिर बिजिपिएममा सामेल हुन पऱ्यो यसमा हाम्रो कसैको एउटा व्यक्तिगत स्वार्थ छ कि
त्यो भन्दा त तपाईँलाई सायद तपाईँलाई कस्तै भयो होला, जति पनि हाम्रा गाउँका हाम्रो गार्जेनहरू महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैको सरसल्लाहले हाम्रो यहाँ चाहिँ सानो गाउँ भए तापनि अन्य गाउँहरूको कतिवटा देख्छु दुईजना चारजना मिलेर झन्डा पक्रेर उठ्नु त्यस्तो हाम्रोमा यहाँ हुँदैन। यहाँ एउटै पार्टी, पहिला पनि एउटै पार्टी थियो, त्यहाँदेखि 2007 गएर एउटै पार्टी भयो र हामीले पार्टीमा गरे तापनि यहाँ व्यक्ति विशेष व्यक्तिको उपलब्धिभन्दा सामूहिक उपलब्धिहरू हामीले गर्ने कामहरू गऱ्यौँ पहिला पनि र अहिले पनि। हामी आएर यो धेरै वर्ष भयो, यहाँ अघि महेन्द्र साथीले भन्नुभयो बलेको आगो ताप्नुपर्छ भन्ने कुरा गर्नु र बलेको आगो तापेर भुक्रो तापेर खरानी पनि ताप्यो। हामीले अस्ति हामीलाई यहाँनिर हाम्रो प्रमुख हाम्रो सल्लाहकार भनेको हामीले ताप्यौँ, बलेको पनि ताप्यौँ, त्यहाँनिर निभेर भुक्रो पनि ताप्यौँ, भुक्रो तापेर खरानी भइसकेर पनि ताप्यौँ र अब यो खरानीले चाहिँ साह्रो तातो दिन्छ जस्तो लाग्दैन भन्ने कुराहरू पनि भयो र हामीले सबैको सल्लाह मसल्लाह लिएर अब हामीलाई उहाँले दुई तिनवटा कुरा राख्नुभयो। कतिवटा राजनीतिक पार्टीहरू पनि आउँछन्, नयाँ भाइहरू पनि आउँछन्, उहाँहरूले पनि भन्छ राजनीतिमा अचम्म अचम्मको कुरा हुँदो रहेछ। कोहीले भन्छ हामी चाहिँ नयाँ विचार नयाँ मान्छे खोज्छौँ भन्छ, अन्त मैले भने भाइहरू गाउँघरमा त राजनीतिमा चासो दिने मान्छे एकैजना हुन्छ त्यति नै हो, तिमीलाई नयाँ खोज्नु पऱ्यो भने चाहिँ तिमी मालदा जाउ हो कता कताबाट ल्याएर आऊ अन्त नयाँ मान्छे ल्याएर तिमीले नयाँ पार्टी खोला भन्ने कुरा पनि गरेँ र त्यस्तो धेरै अनुभवहरू छ र अपोजिसनको कुरा त उहाँले भनिहाल्नु भयो। हामी पनि 21 वर्ष त्यो दिन त्यो समयमा हामी बसेको र मलाई एउटा ठुलो इच्छा थियो, म धेरै सभाहरूमा भन्ने गर्थेँ जति बेला 86 आन्दोलन थियो त्यो बेला गेरुङका तपाईँहरू सबैलाई थाहा छ सिपिएम थियो, म 16-17 वर्षको 15-16 वर्षको उमेरमा थियो, मलाई पनि त्यति बेला आफ्नो जातिको लागि आफ्नो मुद्दाको लागि के गर्ने इच्छा थियो तर आफ्नो गाउँको गार्जेनहरू आफ्नो सबै गाउँवासी सिपिएम भएकोले गर्दा हामी चाहिँ त्यति बेला यो आफ्नो मुद्दाको लागि हामी अपोजिसनमा बसेर जित भएर बस्नु पऱ्यो। 21 वर्षसम्म भिक्टिमाइज गरेर एउटा रियल शब्दमा एकदमै सत्य भन्नु हो भने चाहिँ त्यो मेरो कालमा आएर मात्रै म सायद त्यो दिनहरूमा चाहिँ बाँचेर म आजको दिनमा यहाँ त्यस्तो समय काटेर हामीले र हामी अपोजिसनमा त्यसरी बस्यौँ र हामीले के को लागि राजनीति गर्नुपर्छ भन्ने कुरो अघि नै यहाँनिर प्रश्न भएको छ। हामीले खालि गाउँघर हामीले एकजना दुईजना कसैको स्वार्थको लागि होइन र यसो हेर्नु हो भने साधारण तरिकाले म पनि एउटा पेसा सानो भाइको पेसामा छु, मेरो मिसेस पनि पेसामा छन्, मेरो छोरी पनि पेसामै छन्, छोरा पनि त्यही गर्दैछन् र मेरो घरको लागि त म युवा लागि म बस्नु सक्छु म केही छैन तर गाउँ समाजमा कतिवटा कोही बेला दुःखै सो आइपर्छ, कोही बेला के आइलाग्छ, कोही बेला बिमार आइलाग्छ, यो सानो गाउँको र हामीले केही पनि गर्न सक्दैनौँ र एउटा काहीँ न काहीँ एउटा हाका समात्नु पऱ्यो भन्ने अस्ति हाम्रो यहाँ ठुलो एउटा चर्चा परिचर्चा भए पश्चात चाहिँ आज हामीले यो समावेशन कार्यक्रम उहाँसँग सल्लाह गरेर र तपाईँहरूलाई तपाईँले जस्तो प्रकारले हामीलाई एउटा हामीमाथि आशा भरोसा गर्नुभयो र तपाईँले जुन चाहिँ हामीमाथि विश्वास दिलाउनु भयो हामी पनि त्यही एउटा विश्वासलाई कायम राखेर तपाईँले जुन चाहिँ हामीमाथि भरोसा गर्नुहुन्छ त्यसलाई हामी सदा चिरपर गर्नेछौँ। अनि आजसम्म जति पनि सायदै जति पनि कामहरू भइरहेको छ एकदमै राम्रै भइरहेको जस्तो हामीलाई लाग्छ, त्यसमा पनि हामी प्रभावित छौँ। अनि महेन्द्र साथीले एउटा कुरा पनि राख्नुभयो अनि मलाई मजा पनि लाग्यो, उहाँहरू पनि हामीसँगै पहिला पार्टी गरेर धेरै दुःख आन्दोलनको टाइममा धेरै दुःख गरेको कस्तो कस्तो जग्गामा हामी कस्तो कस्तो प्रकारले सँगै मिलेको हुने
उहाँलाई चाहिँ के भन्नुभयो भने चाहिँ विचारमा परिवर्तन, पहिला कुन चाहिँ गल्तीहरू भएको छ, सोचमा परिवर्तन, पहिला कुन चाहिँ त्रुटिहरू भएको छ, त्यसलाई नगरेर चाहिँ नयाँ सोच र नयाँ विचार लिएर चाहिँ हामी काम गर्दैछौँ भन्ने जुन चाहिँ उहाँले राख्नुभयो, त्यसलाई पनि हामी स्वागत गर्छौँ। र तपाईँले आज एउटा सभासद भएर जस्तो तरिकाले काम गर्नुहुँदैछ, त्यो काम तपाईँको उत्तरोत्तर अझै उन्नति हुँदै जाओस्, अझै तपाईँले राम्रो होस्। तपाईँलाई म एउटा सिधै कुरा भन्छु, तपाईँहरूमा चार पाँचजनाको कन्टेस्ट भएको थियो, त्यस बेला सायद तपाईँले भाग्यले त्यो सिट जित्नुभयो, तपाईँ विजय हुनुभयो, र आजको पाँच वर्षमा चाहिँ फेरि तपाईँको कर्मले जित्नुपर्छ भन्ने म तपाईँलाई एउटा प्रस्ताव राख्छु है। तपाईँले एउटा आजको पाँच वर्षमा चाहिँ तपाईँको भाग्यले होइन, कसैको भरोसाले होइन, आफ्नो कर्मले जित्नुहोस् भन्ने हामी सोच्छौँ, हामी विचार राख्छौँ। र तपाईँले गुदान धुराप्रति जुन चाहिँ आशा राखेको छ, जुन चाहिँ भरोसा राख्नु भएको छ, र हामी त्यसलाई सदाशिरोपर राखेर तपाईँहरूको जुन चाहिँ अध्यक्ष महोदय हुनुहुन्छ, उहाँसँग पनि म पार्टी सुरुवातदेखि नै मेरो एकदम व्यक्तिगत रूपमा परिचय छ, उहाँको विचार कस्तो छ, उहाँले कसरी मान्छे राख्नुहुन्छ, त्यो सबैसँग म अवगत छु, र कुनै दिन सायद उहाँसँग पनि भेट्ने हाम्रो मौका पर्ला। र आउने दिनहरूमा तपाईँले जुन चाहिँ प्रकारले भन्नुभयो, यहाँ पार्टी कस्तो प्रकारले हुन्छ एउटा राखेर यहाँ फर्म गरेर चाहिँ तपाईँहरूलाई माथि पठाइदिन्छ। र अब आउने दिनहरूमा जस्तो प्रकारले जुन चाहिँ साथ हामीले दिनुपर्छ, त्यो चाहिँ हामीले दिनेछौँ भन्ने आज जति पनि गाउँघरको कतिजना अब खानाहरू पकाउनु पर्छ, यहाँ गाउँमै एउटा मरौ काम पनि परिरहेको छ, र सबै कामहरू छोडेर भए तापनि तपाईँहरू यस सभामा उपस्थित भइदिनु भएकोमा, अनि हाम्रा सभासद अनि महासचिव आज यो पञ्चायतको इलेक्सन डिक्लेयर भएकोले गर्दा उहाँहरू पनि बिजी सेड्युल हुँदै हुँदै पनि हाम्रो यो सानो गाउँमा सानो ठाउँमा आएर पनि तपाईँहरू यो सभालाई सम्बोधन गरिदिनुभयो, विचार पोखिदिनु भएकोमा धन्यवाद दिँदै आजको यस सभामा सबै सबै तपाईँहरू प्रतिनिधिगणलाई अनि हाम्रो सदस्यहरूलाई धन्यवाद दिँदै आजको यस सभालाई यहाँ नै समाप्त गरेको म घोषणा गर्दछु। म चाहिँ यहाँ गोदामधुरा पोखरा राईका समाजको एउटा सदस्य, मेरो नाम चाहिँ मनोज राई चौहानी सर, परिवारले चाहिँ आज यो भारतीय जनता प्रजातन्त्र मोर्चाको नेतृत्वलाई अनि उहाँको झन्डालाई ग्रहण गरिकन अगोप्रान्त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई चाहिँ अब उपरान्त पार्टीको हात बलियो बनाउने, पार्टीको छत्रछायामा लिएर आफ्नो क्षेत्र, आफ्नो गाउँ अनि आफ्नो समष्टिको विकासमा चाहिँ सहभागी बन्ने हामीले निर्णय लिएर यस पार्टीको झन्डा हामीले ग्रहण गरेका छौँ। योभन्दा विगतको दिनहरूमा चाहिँ तपाईँहरू कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो? विगतमा त अब हामीले 2007 नै गोर्खा जनमुक्ति मोर्चाको झन्डा पक्रेर हामीले विमल गुरुङ जो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ उहाँकै लिडरसिपमा, उहाँकै नेतृत्वमा हामीले यही झन्डाको छत्रसामा हामी बसिरहेका थियौँ।